दीदी बहनी मैं तो उछ दरका डाली ती जब अभी पड़ी जादू फर्श सिंगापुर बीच बीच बा अभी पड़ी जादू फर्श सिंगापुर बीच बीच बा प्रधानमन्त्री नमस्कार स्वागत छ हजुरलाई नेपालमा धन्यवाद अनि प्रधानमन्त्रीजी उपचारको बिचमा बाल हानेर अनि नेपाल आउनु त किन होइन बाल हानेर हो कि कपाल हानेर हो कि अब पुर्खाले पनि भनेका थिए ट्याब्लेट खानु भन्दा 30 वर्ष बस्दाखेरि आयु वर्ष बनाएका थिए त्यही भएर स्वास्नी 30 को व्रत बस्दै बोलिन् स्वास्नीलाई सातवटा दिनको लागि मध्यरातमा नेपाल आइपुग्नु पर्यो अनि आज मध्यरातमै आउनुभयो के दर खाने प्रोग्राम छ कि क्या होइन कस्तो कुरा गर्नुहोस् तपाईँ अहिले त घर घरमा टोल टोलमा दर पाएको छ प्रधानमन्त्री जस्तो बासे बोलाउला नि कसैले दर खानु बोलाइ खानु परेन त भनेपछि प्रधानमन्त्रीजीको नाम चाहिँ अब चेन्ज होला जस्तो छ एकचोटि चाहिँ कर प्रसाद ओली अब चाहिँ डर प्रसाद ओली होइन त प्रधानमन्त्रीजी के भन्नुहुन्छ के छ विचार यसमा मेरो विचार के हो थियो नि मेरो बेला बेलामा तपाईँ त्यो डक्टरले सुई घोचाए जस्तो त घोच्नु नै भने घोच्दा घोच्दा म थाकिसकेको छु मेरो पनि ज्यानो भकुन्डो खेलाएको जस्तै साथीहरूले नखलाइदिनु होला यो अवस्थामा पनि त दया गर्नुहोस् भनेपछि अब चाहिँ तपाईँ डर प्रसाद ओली ठिकै छ यो कुरा छोडिदिनुहोस् प्रधानमन्त्रीजी अनि तपाईँ अब यो पारस अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै कता जाने राष्ट्रपति भवन प्रधानमन्त्री भवन अनि आफ्नै भवन कता जानुहुन्छ कि भारतीय राजदूतावासतिर जाने होइन कस्तो कुरा गर्नुहोस् अन्तर्राष्ट्रिय विमानस्थल भन्दा मैले पनि सुनेको थिएँ पारस अन्तर्राष्ट्रिय विमानस्थल होइन दुई चार दिन सिङ्गापुर के गएको थिएँ देशमा त काया पलटै भएछ त गर्नेले गर्छन् नि त प्रधानमन्त्रीजी हजुरले के गर्नु भन्के अरे होइन मैले के गरेको छैन भन्नुहुन्छ अनि भनेपछि अब बेलामा हामीले गरिराखेका छौँ ठिक छ प्रधानमन्त्रीजी भनेपछि तिजको माहौलले लोभ्यायो हजुरलाई अनि म्याडमलाई के गिफ्ट ल्याउनु भएको छ त नि होइन म्याडमको लागि त सरप्राइज गिफ्ट छ नि भनेपछि भन्नु हुँदैन उता उता नभनै पनि यता इन्टरभ्यू भन्नै पर्छ अब अहिलेको पत्रकार साथीहरू तपाईँ भन्नुहोस् भन्नुहोस् धमलाजी चान्न चाहनुहुन्छ जनतालाई त खासै बाल छैन होइन घरमा पुग्दा पर्दा पनि साथीहरू बिचमा आएर करेक्ट गर्नुभयो जान्न चाहन्छन् भन्नुहोस् त्यो बिरालाले मुसो कति बेला आउँछ भनेर कुरा जस्तै पत्रकार साथीहरू पनि कुरेर बस्नुभएको रहेछ घरमा के गिफ्ट छ भन्नु न खुसुक्क भन्नु त हामीलाई कसैले बताउन हामी होइन सिङ्गापुरमा जाँदाखेरि बडो ठाउँ घुमि हेर्नुहोस् घरभित्रबाट विभिन्न किसिमका आइटमहरू यहाँनिर हेर्नुहोस् अब सिङ्गापुरमा किडनी भन्दा पनि महँगा साडी हुँदा रहेछन् हामी कसैलाई बताउनु खुसुक्क धमला जान्न चाहन्छ जनतालाई पाल्नु होइन श्रीमतीलाई सरप्राइज दिउँ भने पत्रकार साथीहरूलाई भन्दै पर्ने होस् फेरि सरप्राइज भनेपछि अर्कै ठ्याक्नु होला छ नि नेताजी छ नि मलाई नभनी कसैले यहाँ पिकै पनि पाउँदैन छ नि नेताजी होइन विद्या कसो भने सिङ्गापुरमा टिटी भन्दा पनि साडी महँगो हुँदो रहेछ हो र अब मलाई त के लाग्छ भन्दाखेरि नेपालबाट साडी लगेर सिङ्गापुर बेचेर दुई चारवटा किटी फेरेर आऊ कि जस्तो पनि लाग्दैछ मलाई झापाली आइडिया ल्याउनु भयो नि त ठिकै छ अर्को धमालाले जान्न चाहेको कुरा चाहिँ अब उताबाट सिधै लाइभमा के अरे मन्त्रालयको बैठकको बसाल्नु भयो के कुरा भयो जनता जान्न चाहन्नन् धमला जान्न चाहन्छ होइन अब साथीहरू त भिडियो कल गर्नुहुन्थ्यो प्रधानमन्त्री जस्तो बाँच्छे श्रीमतीसँग भिडियो कल गरौँ भने श्रीमती घरमै छिट भिडियो कल गरिँदै गरेपछि बुढो आनन्द आउँदो रहेछ
मलाई त अहिले पनि संसद भवनमै बसिया छु कि जस्तो लागेको थियो त्यो भिडियो कल हेर्दाखेरि भिडियोको मिटिङ गर्दाखेरि बरु आज त प्राविधिकले यति फटको मारिसके रहेछ कि हामी लेलिनबाग बागस्ट्राट बस्छौँ सबै सिद्धान्तहरू रट्टा छौँ तर व्यवहार अझै कमै लागू गर्छौँ भन्ने कुरो मलाई त्यसैबाट प्रष्ट भयो। अनि अब कहिले फर्किने त जनता होइन धमला जान्न जान्छ कहिले फर्किने तपाईँ सिङ्गापुर होइन म बाइक आएको हो र त्यो बर्खानालाई बाइक आएको हो र सिङ्गापुर बर्खाएर बित्तिकै तिज बनाएर बित्तिकै फर्केरलाई कुरा गर्नुहोस् तिजमा बाइक आएको चेलीबेटीले पनि कता कता सिलो चसक्क घोचे आउँछ कि जस्तो फिल भएको होला दिदी बहिनी बाइक आउँछ रे बर्खानालाई तिजमा हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा कस्तो लाग्यो गीत राम्रो छ मेरो पहिलो प्रयास होइन दोस्रो प्रयास नगर्नु होला मलाई यही सुझाव दिन्छ तपाईँलाई होइन दोस्रो प्रयास गर्नलाई कि म भविष्यमा गएको हो र भने हुन्छ नि दाजु तपाईँसित त प्रशस्तै टाइम छ जति गर्नाले नि भ्याउनुहुन्छ म चाहिँ अलिक बिजी भएका कारणले हामी छुट्टौँ है त तपाईँ यहीँ बसेनी बस्नु म चाहिँ जान्छु धस्नु परेन आज डर खाने भनेर उहाँ केलिजाले बोलाएर आएको छ मलाई धमला जान्न चाहन्छ आउनुहुन्छ बासु बाटेछ कि बोलिरहेछ कि कुन सङ्घर्षमा लडिरहेछ थाहा छैन साथीहरूले बिचबिचमा बेला बेलामा तर्साउँदै आउनुहुन्छ हस्त धन्यवाद छ शुभकामना छ तिजको दर खानु होला टोइलेट कप जानु होला हस्त धन्यवाद छ हस् नमस्कार म चिन्ह गर्दिनँ किनकि आफै रोगी छु फेरि रोग सर्न सक्छ दिदी बहिनी बाइक आउँछ रे दर्खानालाई तिजमा हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा।